चाहिँ हाम्रो के अरे स्विजरल्यान्डबाट आएको हेड सेफले फोन बनाउँदैछ है यो गार्लिक मात्रै राखेको अब यसमा के जान्छ हेर्दै गर्नु यहाँ अर्को सेफको फेरि यस्तो छ नि यहाँ चाहिँ माछा स्टिम माछा यतातिर फोन यतातिर माछा माछा यहाँ छ यो चाहिँ फ्लमिस्टबाट आएको सेफले है यो चाहिँ स्विजरल्यान्डको सेफले यहाँको बत्ती बलेन कता गयो ल ए ल बल्ल पो राम्रो देखेँ त अनि हाल्दैन डाइरेक्ट के हुन्छ बल्ल भिडियो खिचेर त बल्ल कस्तो मिठो देखेको भाइ है गार्लिक बर्गर यस्तो गर्छु माछा पहिले तिमीले नखाएर होला नि त अनि त्यो माछालाई ठुलो भाँडामा हाल्ने हो सुन होइन ठुलो त्यसमै राख्ने हो पाँच अर्को झोल खाइदियो उफ्लाई हुन्छ खुलाउनु पऱ्यो माछा राम्रो माछा त राम्रो हो त्यो करीमा के छ त सोनु करी पिरो हुन्छ नि मान्छे यसो चाख न त्यो छैन भने त्यसो भने ठिकै छ म अन्डासँग भनिदिन्छु यो निकाल्यो भने माछा मात्र जानु हुन्छ है अब यो भइहाल्यो यो त खेर सानो हो है भाडा सानो आएको किन हाम्रो कुनवाला हो पेसरी के हुँदैन ल है अब सबैले डिज्नी प्लसमा रहेछ एमाजोनको डिज्नी प्लसमा रहेछ हैन मलाई त ठिकै छ ल ब्रेकफास्ट टाइम है ब्रेड खान्छ समोसा खानु होला आलु मटर पुरी ल कसले खाने हो मिठाई पनि छ है खाने भए ल हाम्रो ब्रेकफास्ट है यो चाहिँ चाइनिज पसलको सियु भन्ने पसलको चिकन हो के चिकन भन्छ अरे मिठो हुन्छ यसको झोल अनि यहाँ पोल्दैछ मेरो बुहारीले भान्जी बुहारीले यसको चाहिँ भरे करी बनाएपछि ल्याउनुहुन्छ है तपाईँ ल हाम्रो दिदीले यहाँ भात पस्काउँदै हुनुहुन्छ है नेपालबाट आउनुभयो एकदम नेपालबाट आएर मलाई चाहिँ आई एम द फर्स्ट वान है यहाँ खाने ल आज चाहिँ साह्रै तोइ ठाको बाबु चल मेथी आलु र मेथी सादा बनाएको दिदी के पनि हालेछ मसला मसलाहरू नुनहरू पनि चल्को छैन ठिक्क छ मलाई त आलु त त्यो भन्दा साग खानु न ओके एकदम प्लेन बनाएको उयो यो चिप्ली भिन्डी यो त नखाए करेला दिदी करेला खानु यो आँपो हो यो मुला हो यो टमाटर यिनीहरूले भर्खर गरेको हो खानु त प्याज पनि हालेछ यो चाहिँ म्याङ्गो मैले बनाएको थिएँ कस्तो भएको पनि अस्ति नै राखेको हो मुला हो टेस्ट गरौँ चाख्नु थोरै तर धेरै त उस हुन्न अलिअलि कहिले कहिले के हुन्न त्यो मात्रै चाख्नुको लागि है हो त्यो टमाटर यो चाहिँ हो त्यस्तो चाहिँ मिठो हुन्छ कि सिलौटामा कुटेको मिठो हुन्छ एउटा चम्ची नि यो चाहिँ गुलियो मुला है दिदी यो चाइनिज कोरियन टाइपको खुर्सानी त खानुहुन्न नि खोर्सानी खानु अब आजभोलि खोर्सानी बर्जित म चम्चा ल्याइदिनु थिएँ त्यो जाडो भनेर मैले फ्रिजमा हालेन क्या हो खाउ न तिमीले खानु त हुन्छ नि कोमल त है कोमल त के नभन दिदी है